भारतबाट धेरै परिमाणमा फूल आएपछि नेपाली व्यवसायी मारमा परेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ सडक क्षेत्रमा देखिएको फूलको व्यापारमा अधिकांश भारतीय फूल देखिएको छ। भारतीय फूल प्रतिमाला 2000 रुपियाँसम्म बिक्री हुँदा नेपाली फूलको प्रतिमाला 500 रुपियाँमा समेत बेच्न मुस्किल परेको किसान व्यापारीले गुनासो गरेका छन्। काठमाडौँमा लक्ष्मी पूजा र गोवर्धन पूजाको दिन सयपत्री, मखमली लगायतका फूलहरूको बिक्री धेरै हुने गर्छ। कार्तिक पहिलो साता देशभर परेको बेमौसमी वर्षाले मुख्य कृषि बालीसँगै फूलखेतीमा पनि क्षति गरेको थियो। वर्षाले देशभर लगाइएको र बिक्रीका लागि तयारी अवस्थामा रहेका फूलमा धेरै क्षति भयो। काठमाडौँ उपत्यका वरिपरिका साथै तराईका विभिन्न क्षेत्रमा व्यावसायिक रूपमा फूलको खेती हुने गरेको छ। फूल बेच्नका लागि काठमाडौँमा छिमेकी जिल्लाहरू नुवाकोट, धादिङ, काप्रे पलाञ्चोकबाट किसान तथा व्यापारी आउने गर्छन्। काठमाडौँको नयाँ सडकमा फूल बेच्ने र किन्नेहरूको अत्याधिक भिडभाड देखिए पनि नेपाली किसान व्यापारी भने निराश देखिएका छन्। वर्षेनी तिहारको समयमा काठमाडौँमा आई फूल बेच्दै आएका धादिङका अशोक अधिकारीले यस वर्ष भारतबाट फूल अत्याधिक आएका कारण नेपाली फूलले उचित मूल्य नै नपाएको गुनासो गरे। वर्षेनी फूल ल्याएर बेच्ने गरेका थिए, यसपालि इन्डियाबाट अत्याधिक कुइया फुल आएर हाम्रो नेपाली फुलको कुनै भाउ नै छैन। हेर्नुहोस् इन्डियन फुल अहिले बिहान 1000 रुपियाँदेखि बेच्दा बेच्दै अहिले 2000 रुपियाँ पुग्यो। नेपाली फुल बिहान 1000 भने अहिले 500 भन्दा नि बिक्दैन है। अब नेपाल सरकारको चाहिँ ध्यान अलिकति गइदिया भए नेपाली जनता केही न केही फुलै बेचेर तिहार मान्नेले त केही न केही राहत भन्नु मिल्थ्यो नि। अब के भन्नु, हेर्नुहोस् 500 भन्दा हाम्रो नेपाली फुल नलाने। यो वर्षको तिहारमा फुलमालाको माग बढ्ने र यसको प्रत्यक्ष लाभ नेपाली किसानले गर्ने अनुमान गरिएको थियो, तर बेमौसमी वर्षाका कारण नेपाली किसानले लगाएको फूल बारीमै नष्ट भएपछि भारतीय फूलले बजारमा कब्जा जमाएको छ। कोरोना संक्रमणको जोखिम कम भएको र मानिसहरूले उल्लासमय तरिकाले तिहार मनाउने हुँदा माग बढ्ने अनुमान गरिएको थियो। गत वर्षको तुलनामा 5 लाख बढी मालाको माग बजारमा आउने अनुमान गरिएको छ। नेपालमा वार्षिक रूपमा करिब 3 अर्ब रुपियाँ बराबरको फूल कारोबार हुँदै आएको विभिन्न अध्ययनले देखाएको छ।